विपदका बेला कालो बजारी कसरी हुँदैछ मूल्य वृद्धि? बडा दशैंमा महत्त्वपूर्ण खाद्य वस्तु हाहाकार हुने संकेत। किन निकम्मा बन्दैछ सरकार? तमासा हेर्दै राजनीतिक दलहरू। विपदको नाममा बढेको कालो बजारी र सरकारको मौनता विशेष। द न्यूज रिभ्यू। नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, गत बिहिबारदेखि शनिबारसम्मको भीषण वर्षाका कारण हुन पुगेको क्षतिका विवरणहरू दमादम आइरहेका छन्। अझै पनि कतिपय मृतकको लास भेटिएको छैन। कतिपय पीडितहरू उद्धारको पर्खाइमा छन्। राहतको काम ज्यादै धीमा गतिले अघि बढिरहेको छ। मंगलबार अपराह्नसम्मको विवरण अनुसार बाढी पहिरो तथा डुबानमा परि 217 जनाको मृत्यु पुष्टि भइसकेको छ। 28 जना अझै बेपत्ता छन्। 134 जना घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये 29 जनाको अवस्था अत्यन्त गम्भीर छ। भौतिक पूर्वाधारतर्फको क्षति पनि निकै कहाली लाग्दो छ। करिब 1500 मेगावाट क्षमताका जलविद्युत आयोजनाबाट उत्पादन ठप्प हुँदा भारतबाट बिजुली आयात गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। जलविद्युतको क्षेत्रमा मात्रै करिब 5 अर्ब रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। यसैगरी सडकहरूमा भएको क्षति पनि निकै ठुलो छ। काठमाडौँ र मध्य तराईको बर्दिवास जोड्ने बीपी राजमार्ग दुईतर्फी सञ्चालन हुने गरी मर्मत गर्न 3 महिना लाग्ने सरकारले जनाएको छ। आगामी छठ अघि बीपी राजमार्ग दुईतर्फी खुल्ने सम्भावना छैन। बीपी राजमार्ग त उदाहरण मात्रै हो। देशका धेरै सडकहरूको हालत यस्तै छ। सडक सञ्जालमा भएको क्षतिको हिसाब गर्ने हो भने अहिलेको विपत्ति 2072 सालको विनाशकारी भूकम्पको भन्दा पनि ठुलो विपत्ति हो। यो विपत्तिको असर राजधानी काठमाडौँ उपत्यकाको उपभोग्य वस्तु आपूर्तिमा प्रत्यक्ष देखिन थालेको छ। यसैगरी बडा दशैं मनाउन आफ्नो थात थलोमा जान असहज भएका कारण यस वर्षको बडा दशैंमा राजधानी काठमाडौँ उपत्यकामा फलफुल तथा माछा मासुको कालो बजारीले आकाश छुने सम्भावना देखिएको छ। हवाई जहाजको भाडा तथा फलफुल तरकारीमा अहिलेदेखि नै कालो बजारी सुरु भइसकेको छ। गत शनिबार बिहानदेखि सुरु भएको कालो बजारी नियन्त्रणका लागि सरकारले ठोस कदम चाल्न सकेकै छैन। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ दशैंको मुखमा भएको प्राकृतिक विपत्ति तथा यही मौकामा सुरु भएको कालो बजारीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कुनै जमानामा राजधानी काठमाडौँ उपत्यकामा उत्पादन हुने ताजा तरकारी देशका विभिन्न भागमा जान्थ्यो, तर अहिले तरकारी उत्पादन हुने जग्गाहरूमा घरहरू ठडिएका छन्। काठमाडौँ उपत्यकामा बसोबास गर्ने करिब 50 लाख जनसङ्ख्याका लागि आवश्यक 98% ताजा तरकारी बाहिरबाट आयात हुने गरेको छ। चितवन, मकवानपुर, दोलखा, धादिङ, काभ्रे, नुवाकोट, तराईका बारा, पर्सा, सर्लाही, सप्तरी, महोत्तरी सम्मको ताजा तरकारी काठमाडौँ आउने गरेको छ। यस्तो अवस्थामा एक दिन सडक यात्रा ठप्प भयो भने पनि काठमाडौँमा ताजा तरकारीको अभाव देखा पर्नु स्वाभाविकै हुन जान्छ। झन् यसपटक त बाढीका कारण 2-3 दिनसम्म राजमार्ग अवरुद्ध हुँदा काठमाडौँ उपत्यकामा तरकारी आउन सकेन। अहिले पनि माग अनुसारको तरकारी आपूर्ति हुन सकिरहेको छैन। त्यसैले राजधानी काठमाडौँ उपत्यकामा ताजा तरकारी अभाव र महँगी बढेको हो। सामान्य अवस्था हुँदा राजधानी काठमाडौँको कालीमाटी तरकारी थोक बजारमा दैनिक औसतमा 1000 मेट्रिक टन तरकारी वितरण गर्थ्यो, तर गत शुक्रबारदेखि आइतबार बिहानसम्म आपूर्ति ठप्प भयो। कति बेला सडक अवरुद्ध होला र सामानको कालो बजारी गर्न पाइएला भन्ने सोच पछिल्लो समयमा बढ्दै गएको छ। पृथ्वी राजमार्गमा 3 घण्टा सडक जाम भयो भने राजधानी काठमाडौँ उपत्यकामा तरकारीको मूल्य ह्वात्तै बढ्नु सामान्य भएको छ। सबैको हातमा मोबाइल छ अनि उता सडक जाम हुन्छ, यता तुरुन्तै मूल्य बढ्छ। खरिद गरिएको मूल्यमा निश्चित प्रतिशत मुनाफा राखेर बिक्री गर्नु व्यापारीको सिद्धान्त हो, तर जब विपत्ति आइलाग्छ तब ह्वात्तै मूल्य वृद्धि गरिन्छ। बाढी पहिरोको कारण काठमाडौँ उपत्यकामा तरकारीको अभावका साथसाथै मूल्य वृद्धि पनि भएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको एक साता अघिको मूल्य सूची र मंगलबार बिहानको मूल्य सूचीलाई तुलना गर्दा सरदर 50% तरकारीको मूल्यमा वृद्धि भएको हो। वर्षाका कारण ढुवानी सेवामा अवरुद्ध हुँदा कालीमाटी फलफुल तथा तरकारी बजारमा अधिकांश तरकारीको मूल्य महँगिएको छ। तरकारी अभावका साथै उपभोक्ताहरू
केही दिन यतादेखि चर्को महँगी झेल्न बाध्य छन्। राजधानी काठमाडौँ उपत्यकामा तथा आसपासमा भीषण वर्षाले गत शुक्रबार दिउँसोदेखि ठूलो क्षति पुर्याउन थालिसकेको छ। शनिबार बिहानसम्म त कतिपय राजमार्गहरू पहिरोका कारण अवरुद्ध हुन थालेको समाचार आइसकेका छन्। सडक अवरुद्ध बनेको समाचार आएसँगै राजधानी काठमाडौँमा ताजा तरकारीको मूल्य शनिबार अपराह्नसम्मका लागि 300 गुणा वृद्धि भइसकेको थियो। सोमबार पृथ्वी राजमार्ग सुचारू हुन थालेपछि भने ताजा तरकारीको मूल्य केही ओह्रालो लागेको छ। विपदका बेला कालो बजारी कसरी हुँदैछ मूल्य वृद्धि? बडा दशैंमा महत्त्वपूर्ण खाद्य वस्तु हाहाकार हुने संकेत। किन निकम्मा बन्दैछ सरकार? तमासा हेर्दै राजनीतिक दलहरू। विपदको नाममा बढेको कालो बजारी र सरकारको मौनता विशेष। द न्यूज रिभ्यू। दर्शकवृन्द, बाढी पहिरोको प्रकोपमा फँसेकाहरूको उद्धार गर्ने काम करिब सकिएको छ। अब उनीहरूलाई राहतको खाँचो छ। राहतका लागि सरकारको मात्रै दृष्टि पुग्दैन, जनसहभागिता पनि उत्तिकै जरुरी हुन्छ। अरूलाई परेको दुःखप्रति अन्तर्मनदेखि नै संवेदना प्रकट गर्ने, सहयोग गर्ने संस्कार हामी नेपालीको पुरानै हो। तर पछिल्ला वर्षहरूमा सहयोग गर्ने संस्कार हराउँदै गएको छ। बरु यस्तो विपत्तिलाई धन कमाउने अवसरका रूपमा दुरुपयोग गर्ने खतरनाक प्रवृत्ति देशमा विकास हुँदै गएको छ। विपदको अवस्थामा बढी भाडा लिने विमान सेवा व्यवसायीहरूलाई कालोबजार नियन्त्रण कानुन अन्तर्गत कारबाही गर्न सरकार समेत चुकेको देखिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ देश विपदमा परेका बेला हवाई सेवा कम्पनीहरूले गरेको भाडा वृद्धिका सन्दर्भमा छोटो चर्चा। आफ्नो महान चाड बडा दशैं हर्षोल्लासका साथ मनाउने तयारीमा रहेका नेपाली जनतालाई अचानक आएको प्राकृतिक विपत्तिले गहिरो शोकमा डुबाएको छ। आफन्त गुमाउनुको पीडा यसै पनि सानो हुँदैन। त्यसमा पनि कैयौं आमाहरूको काख रित्तिएको छ। कैयौंले बुढेसकालको सहारा आफ्ना हुर्किसकेका सन्तान गुमाएका छन्। कैयौं किशोरीहरूको सिन्दूर पुछिएको छ। घाइते हुनेहरूको संख्या पनि त्यत्तिकै ठूलो छ। कतिपयको घर, खेत, पशु चौपाए बाढीले बगाएको छ। जनतालाई यस्तो पीडा पर्दा मल्लमपट्टि लगाउन सरिक हुनुको सट्टा उल्टै पीडा थप्न उद्दत हुनेलाई मानवको श्रेणीमा राख्ने कि दानवका रूपमा करार गर्ने। उदाहरणका लागि आफ्नी पत्नी तथा 15 वर्षका जुम्लेहा छोराछोरी चढेको माइक्रोबस धादिङको झ्याप्ले खोलामा पुरिएको समाचार सुनेपछि आत्तिएका बुटोलका एकजना युवा काठमाडौँ जाने जहाजको टिकट लिन काउन्टर पुगे। तर उनी काउन्टरमा पुग्दासम्म टिकटको मूल्य दोब्बर भइसकेको थियो। विपदको समयमा निजी वायुसेवा कम्पनीहरूले हवाई भाडामा असामान्य वृद्धि गरेका छन्। भदौ 26मा दशैंका लागि अग्रिम हवाई टिकट बुकिङ सुरु गरेका हवाई कम्पनीहरूले 15 दिन नपुग्दै विपदको मौका छोपेर भाडा असुलेको देखिन्छ। भदौमा हवाई कम्पनीहरूले विराटनगरका लागि न्यूनतम भाडा दर 6000 रुपियाँ तोकेका थिए। तर 15 दिन नपुग्दै विराटनगरको भाडा दर करिब 10,000 रुपियाँसम्म लिन थालेका छन्। यस अवधिमै हवाई कम्पनीहरूले काठमाडौँदेखि विराटनगरको हवाई भाडा 3800 रुपियाँ अर्थात् 39% वृद्धि भएको हो। त्यस्तै धनगढीको हवाई भाडा 37% अर्थात् 6200 रुपियाँ बढेको छ। यसअघि धनगढीको हवाई भाडा 10,800 रुपियाँ रहेकोमा अहिले 17,000 रुपियाँसम्म लिएको पाइएको छ। काठमाडौँबाट नयाँ दिल्लीसम्मको हवाई भाडा 11,282 रुपियाँ रहेको छ। दिल्लीको तुलनामा धनगढीको हवाई भाडा 34%ले बढ्यो। 1 घण्टाको अन्तरालमा हवाई जहाज भाडा दोब्बर गरिएको समाचार आयो। अमेरिका भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले समेत हवाई भाडा वृद्धिप्रति आश्चर्य प्रकट गर्दै वक्तव्य निकाल्नुपर्ने अवस्था आयो। संसदको राज्य व्यवस्था समितिले समेत आपत्ति प्रकट गर्नुपर्ने अवस्था आयो। विमान सेवा प्रदायक कम्पनीहरूले यात्रुको चाप बढेको भन्दै भाडा वृद्धि गर्नु परेको कुतर्क दिए, जबकि यात्रुहरूले जहाज खचाखच भरिने अवस्थामा भाडा कम हुनु पर्थ्यो। सीट क्षमता अनुसार यात्रु नपाइएको अवस्थामा विमान कम्पनीलाई घाटा हुन सक्छ। त्यस्तो अवस्थामा अधिकतम भाडा लिनुलाई अन्यथा मान्नुहुन्न। तर यसपटक त सीट अनुसार यात्रु नपुग्ने कुनै गुन्जाइस नै थिएन। पुरै सीट भरिदा विमान कम्पनीहरूलाई प्रचुर मुनाफा हुन्छ। यस्तो अवस्थामा न्यूनतम भाडा लिँदा ठूलो नाफा हुन्छ, तर उल्टै भाडा बढाइयो। दोस्रो कुरा, सडक सुचारू भएको अवस्थामा हवाई जहाज चढ्ने भनेको धनी व्यक्तिले मात्रै हो। यस्तो अवस्थामा अधिकतम भाडा लिँदा पनि केही फरक पर्दैन। तर सडक बिग्रेको अवस्थामा गरिब जनता समेत जहाज चढ्न बाध्य हुन्छन्। यस्तो अवस्थामा अधिकतम भाडा लिनु भनेको अपराध हो। कतिपयले बाढीमा फँसेकाहरूलाई आफ्नो ज्यान नै जोखिममा राखेर उद्धार गरेका समाचार पनि आए। उनीहरू निश्चय नै धन्यवादका पात्र छन्। तर कतिपय व्यवसायहरू भने करिब दानवका रूपमा प्रस्तुत भएका छन्। विपदका बेला कालो बजारी कसरी हुँदैछ मूल्य वृद्धि? बडा दशैंमा महत्त्वपूर्ण खाद्य वस्तु हाहाकार हुने संकेत। किन निकम्मा बन्दैछ सरकार? तमासा हेर्दै राजनीतिक दलहरू।
विपदको नाममा बढेको कालोबजारी र सरकारको मौनता विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विपदजन्य अवस्थाको फाइदा उठाउँदै पर्वको मुखमा महँगी, कालोबजारी र कृत्रिम अभाव गर्नेलाई कडा कारबाही गर्ने बताउनु भएको छ। विपद सुरु भएको 5 दिनपछि सोमबार मन्त्री भण्डारीले आफ्नो मातहतका निकायहरूलाई बजारमा कालोबजारी हुन नदिन निर्देशन पनि दिनुभएको छ। मन्त्री भण्डारीले वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेललाई मन्त्रालयमै डाकेर पछिल्लो विपदको फाइदा उठाउँदै बजारमा हुने ठगी नियन्त्रणमा निर्मम भएर देशव्यापी रूपमा अनुगमन गर्न निर्देशन दिनुभएको थियो। मन्त्री भण्डारीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ कर्पोरेसनलाई पनि चाडपर्वलाई लक्षित गरेर सञ्चालनमा ल्याइएका सुपथ मूल्य पसललाई सर्वसुलभ बनाउन निर्देशन दिनुभएको छ। व्यापक जनदबावपछि ढिलै भए पनि आपूर्ति मन्त्री भण्डारीको यो चासोलाई सकारात्मक रूपमा लिनुपर्छ। तर परिस्थिति अझै भयावह हुँदैछ भन्ने हेक्का सरकारले राख्न सकेको देखिँदैन, किनकि बाढी पहिरोले भत्काएका सडकहरू सुचारू भइसकेका छैनन्। घटस्थापना आसपासमा फेरि वर्षा हुने प्रक्षेपण मौसम विज्ञान विभागले गरिसकेको छ। त्यसैले दशैंमा घर जाने यात्रुहरूले दुःख कष्ट पाउने सम्भावना जीवितै छ। अर्को कुरा, गत वर्षको तुलनामा यो वर्षको दशैंमा 20% भन्दा कम मात्रै यात्रु उपत्यकाबाट बाहिरिने कुरा निश्चित भइसकेको छ। यो अवस्थामा राजधानी काठमाडौँ उपत्यकाको दशैं बजारलाई सरकारले कसरी नियन्त्रण गर्ला? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आसन्न बडा दशैंमा राजधानी काठमाडौँ उपत्यकामा फलफुल तथा माछा मासुको कालोबजारी हुन सक्ने सम्भावनाका सन्दर्भमा छोटो चर्चा। देशको संघीय राजधानीमा घनघोर वर्षा र नदीको बाढीमा थुनिएका नागरिकले उद्धारको पर्खाइमा घण्टौं बिताउनु पर्यो। समयमै उद्धार नभएर कैयौं नागरिकले ज्यान गुमाउनु परेका खबरहरू छ्यापछ्याप्ती छन्। सामाजिक सञ्जालमा राज्यका संयन्त्र र सरकारप्रति व्यापक जनगुनासो र आक्रोशहरू पोखिएका छन्। अझै एक सातासम्म नेपालमा मनसुनी प्रणाली रहने र वर्षाको सम्भावना जीवितै भएको मौसम विज्ञान विभागले जनाएको छ। मौसम विभागको यो जानकारी भनेको सरकारलाई पहिला नै सचेत गराइएको हो र राज्यलाई आफ्ना संयन्त्रहरू तयारी अवस्थामा राख्नु भनेको हो। तर जब विपद आइपर्छ अनि हामी चुकिरहेका हुन्छौँ, अनि त्यसपछि हामी चुकिरहेका हुन्छौँ। यो हाम्रो पुरानै आदत हो। जतिसुकै योजनाहरू, कार्यक्रमहरू अनि नीति र नियमहरू बनाए पनि हामी कहिल्यै सुध्रन सकेनौँ। हाम्रा राज्य संयन्त्रहरू कहिल्यै जिउँदो जाग्दो हुन सकेनन्। उनीहरूले पर्वको समय छ, दसैँ तिहार, छठको रमझम आँगनमा टेक्ने बेला भइसकेको छ। चाडपर्व मनाउन सहरबाट गाउँ जाने अनि विदेशबाट घर आउने क्रम चलिरहेको छ। यस्तो अवस्थामा आएको वर्षाका कारण अहिले देशका सबै मुख्य अनि सहायक राजमार्गहरू बन्द अवस्थामा छन्। सुरु भइसकेको बडा दशैं पर्वलाई हेरौँ। राजधानी काठमाडौँबाट 30 लाख मानिस बाहिरिने गरेको विगतका वर्षहरूमा राजधानी काठमाडौँ उपत्यकामा बडा दशैंको अवसरमा कति खसी बोका खपत हुन्थे। अहिले राजधानी काठमाडौँबाट 5 लाख भन्दा बढी यात्रु बाहिरिने सम्भावना नरहेको यसपटकको बडा दशैंमा काठमाडौँ उपत्यकामा कति खसी बोका आवश्यकता होला? त्यस अनुसारको आपूर्ति हुने सम्भावना के कस्तो छ भन्नेतर्फ सरकारले समयमै ध्यान दिनु जरुरी छ। सामान्यतया विगतका बडा दशैंमा राजधानी काठमाडौँ उपत्यकामा 70,000 खसी बोका खपत हुने गरेको तथ्याङ्क छ। घटस्थापना भन्दा अघिदेखि नै खसी बोका आपूर्ति गर्दा पनि व्यवसायहरूलाई 70,000 पुर्याउन धौधौ हुन्थ्यो। तर यसपटकको बडा दशैंमा विगतको भन्दा कम्तीमा पनि दोब्बर खसी बोकाको माग हुने करिब स्पष्ट देखिएको छ। तर त्यस अनुसारको आपूर्तिको व्यवस्था गर्न सहज छैन। माग अनुसार आपूर्ति नहुँदा कालोबजारी, कृत्रिम अभाव तथा मूल्य वृद्धि निश्चित छ। विपदका बेला कालोबजारी कसरी हुँदैछ मूल्य वृद्धि? बडा दशैंमा महत्त्वपूर्ण खाद्य वस्तु हाहाकार हुने संकेत। किन निकम्मा बन्दैछ सरकार? तमासा हेर्दै राजनीतिक दलहरू। विपदको नाममा बढेको कालोबजारी र सरकारको मौनता विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, समाजमा असल व्यक्ति पनि हुन्छन्, खराब व्यक्ति पनि हुन्छन्। खराब व्यक्तिहरूको क्रियाकलाप नियन्त्रण नै राज्यको मुख्य जिम्मेवारी हो। यसैका लागि राज्यको अवधारणा आएको हो। राज्यले असल व्यक्तिलाई पुरस्कृत र खराब व्यक्तिलाई दण्डित गर्न सकेन भने अराजकता उत्पन्न हुन्छ। विक्रम सम्वत 1990 सालमा विनाशकारी भूकम्प गएपछि केही व्यक्तिहरूले कालोबजारी सुरु गरेको सूचना सरकारले पायो। अनि गोर्खापत्रमा सूचना निकालेरै भन्यो कसैले कालोबजारी गरेको फेला पर्यो भने उसलाई तुरुन्त नियन्त्रणमा लिनु र 5 जनाको रोहबरमा ठाउँको ठाउँ काटिदिनु। त्यति बेला कालोबजारी कसले गरे भन्ने सूचना सरकारले तत्काल थाहा पाउने व्यवस्था थिएन। अनुगमनका लागि राज्य संयन्त्र पनि थिएन। त्यसैले सरकारले यस्ता अपराधीहरूलाई ठाउँको ठाउँ काट्ने अनुमति जनतालाई दिएको थियो। तर अहिले राज्य संयन्त्रको पहुँच टोलटोलमा छ, गाउँ गाउँमा छ। अपराधीहरूलाई कानुन बमोजिम कारबाही हुन्छ।
कुनै पनि हालतमा उन्मुक्ति हुँदैन भन्ने प्रत्याभूति दिने हो भने विपत्तिको बेलामा कालोबजारी गर्नेहरू आफै निरुत्साहित हुन्छन्। देश र जनतामाथि विपत्ति आइपर्दा मूल्य वृद्धि, कालोबजारी र कृत्रिम अभाव सिर्जना गर्नु भनेको जघन्य अपराध हो। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। विपदका बेला कालोबजारी कसरी हुँदैछ मूल्य वृद्धि? बडा दशैंमा महत्त्वपूर्ण खाद्य वस्तु हाहाकार हुने संकेत। किन निकम्मा बन्दैछ सरकार? तमासा हेर्दै राजनीतिक दलहरू। विपदको नाममा बढेको कालोबजारी र सरकारको मौनता विशेष। द न्युज रिभ्यू।